हामी हस् हजुर भनेर विष पिउँदै बस्ने हो? 74 को अन्तिममा सरकार बनेको, 75 को सुरुमै यो विधेयक आएको, 2 वर्षसम्म छलफल हुँदा हतारमा हुन्छ। बरु ढिलो भएको। नेपालको कानुन बनाउनको निम्ति भारतसँग सल्लाह गर्नुपर्ने के आवश्यकता? केहीले चाहिँ नाङ्गो नाच देखाए। अस्ति चाहिँ सदनमा पनि बोलेर देखाए, बाहिर पनि देखाए। अन्य संसारका देशमा हुँदैन। म यो देशलाई बर्बाद गरिदिन्छु, यो देशलाई टुक्रा टुक्रा बनाइदिन्छु। अनि आफ्नो भूमिको कुरा गर्दा छिमेकीको भूमि हामी बरु मिच्या छौँ। हाम्रो भूमि अरूले मिच्या छैन। आँखामा पट्टी बाँधेर दिमाग पनि अरूको गुलाम भएर बोल्ने चाहिँ पनि केही छ। 1950 को असमान सन्धि खारेज भयो। यो सरासर गलत हो। हामी दुई जीवले कुरा गर्दैनौँ कि नेपालमा आउँदा बुद्ध नेपालमा जन्मेको, विदेशमा जाँदा बुद्ध भारतमा जन्मेको, दुई जीवले कुरा पनि गर्दैनौँ। हामी सबल हुन चाहन्छौँ, हामी समृद्ध हुन चाहन्छौँ, हामी स्वतन्त्र मुलुक हौँ, हामी सार्वभौम मुलुक हौँ। आफ्नो भूमिको रक्षा गर्दा अरूले उग्रताको कुरा उठाउनु, अर्काले गालामा पर्काए गर्नु, मेरो गाला नपर्काऊ भन्न पनि नसक्नु, त्यो भनेको कायरता हो। डरले काम्नेहरूलाई भन्नु केही पनि छैन। दिनहरू कसरी बिताइरहनु भएको छ अहिले? संसद चलिरहेको छ, ऐनहरू बन्ने प्रक्रियामा छन्, त्यसमा व्यस्त हुने कुरा चाहिँ छँदैछ। अन्य जनसरोकारका विषयवस्तुहरूसँग चाहिँ समेटिएर आफूले आफ्नो कर्तव्य, जनप्रतिनिधिको कर्तव्य, जनउत्तरदायित्व पुरा गर्ने गरी नै हामी अगाडि बढ्दैछौँ। अब खास गरी यो अहिले पछिल्लो समयमा जुन नागरिकता, विदेशी महिलाहरूले जुन विवाह गरेर आएका महिलाहरूको नागरिकताको विषयमा धेरै बहस पनि चलिरहेछ। नेपाली पुरुषसँग विवाह गरेर आएका महिलाहरूप्रति अहिलेको वर्तमान सरकार किन कठोर, यति साह्रो कठोर किन बनेको? नेपाल एउटा सार्वभौम मुलुक हो। दुईतिर हाम्रा विकसित, भूगोलको हिसाबले ठुलो र जनसङ्ख्याको हिसाबले पनि धेरै, झन्नै उत्तरतिर 1.5 अरब छेउछाउमा दक्षिणतिर पुग्ने स्थिति, हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि नागरिकता भन्ने विषयवस्तु आफ्नो राष्ट्रको आवश्यकता र हितमा समय अनुरूप कानुनहरू परिवर्तन गर्दै जनताका जनप्रतिनिधिहरू जाने गर्छन्। त्यही सन्दर्भमा अहिलेको संविधान, नेपालको संविधान जुन 2072 छ, त्यो संविधानले नागरिकता कुनै नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरेको खण्डमा नेपालको सङ्घीय कानुन अनुसार अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यसैलाई आधार बनाएर गत 2 वर्ष अगाडि नै यो सरकार बन्नासाथ नागरिकता ऐनमा संशोधनको निम्ति समय अनुकूल, संविधान अनुरूप चाहिँ सरकारले संसदमा नागरिकता विधेयक प्रस्तुत गरेको थियो र त्यो विधेयक सदनमा छलफल भइकन अझै परिष्कृत र परिमार्जित गर्नको निम्ति र संसदीय जुन समिति छ, प्रतिनिधि सभाको राज्य व्यवस्था
तथा सुशासन समिति त्यहाँ छलफलको क्रममा झन्डै 2 वर्षदेखि थियो र त्यही छलफलको क्रममा हिजो मात्रै एक किसिमले त्यो ऐन प्रतिनिधि सभामा पठाउने गरी परिमार्जित स्वरूपमा हिजो समितिबाट निर्णय भएको छ र त्यसमा कुनै पनि विदेशी महिलाले चाहेको खण्डमा नेपालको पुरुषसँग विवाह भएमा नागरिकता पाउने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले नागरिकता नपाउने भनेर होइन, पाउने व्यवस्था नै गर्यौं र त्यस अन्तर्गत विवाह हुन साथ चाहिँ उहाँहरूले चाहिँ परिचय पत्र नेपालमा आवासीय परिचय पत्र प्राप्त गर्नुहुन्छ र आवासीय परिचय पत्र प्राप्त गरेको 7 वर्षपछि चाहिँ उहाँहरूले चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्ने गरिकन अहिलेको विधेयकमा संशोधन गरेर र परिमार्जित रूपमा अहिले चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले प्रतिनिधि सभामा पठाउने गरिकन प्रस्तुत निर्णय भएको छ र यो निर्णयले चाहिँ विगतमा चाहिँ जुन 63 को संविधानको कुरा आइरहेको छ, अहिले 63 को संविधान कार्यान्वयनमा छैन। अहिले हाम्रो 2072 को संविधान सभाद्वारा पारित संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जुन छ त्यो संविधान अनुरूप कानुनी रूपमा व्यवस्था गर्नको निम्ति संघीय संसदले नागरिकता ऐन बनाउने भन्ने छ र त्यसै ऐन बनाउने प्रक्रियामा हामी छौं। तर 2063 मा जुन सहमति भएको थियो नि, दलहरू बीचको सहमति थियो, त्यो अन्तरिम संविधान थियो, तर त्यसलाई त तपाईहरुले आफैले लत्याउनु भयो नि। अहिले सहमतिलाई लत्याउनुको कारण के? 2/3 को बहुमत छ भन्दैमा गर्ने। अहिले हामी 2063 को संविधान हो कि अहिले 2072 को संविधान हो? अहिले हामी 2072 को संविधान हो र संविधान समय अनुकूल परिवर्तन हुन्छ, ऐन कानुनहरू समय अनुकूल परिवर्तन हुन्छ। त्यसै कारणले संसारको कुनै पनि देशमा प्रवेश गर्न साथ, कुनै मुलुकमा प्रवेश गर्न साथ, सम्बन्ध स्थापित गर्न साथ चाहिँ नागरिकता पाउने कुनै पनि प्रावधान छैन र नेपालमा विगतमा हामीले विवाह हुन साथ जुन अङ्गीकृत नागरिकता थियो, अहिले पनि हामी अङ्गीकृत नागरिकता दिन्छौं, तर 7 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ र त्यो विवाह हुन साथ जसरी भारतमा आधार कार्ड छ, आधार कार्ड चाहिँ ले अगाडि बढिरहेको हुन्छ, हाम्रो नेपालमा पनि भारतमा जस्तै आधार कार्ड भन्ने जस्तै हामीले चाहिँ आवासीय अनुमति पत्र दिन्छौं र त्यो आवासीय अनुमति ती पत्र नागरिकता सरहकै धेरै व्यावहारिक कामहरूमा प्रयोग हुन्छ र चाहे त्यो विवाह दर्ताको होस्, जन्म दर्ताको होस्, चाहे शिक्षाको होस्, चाहे व्यवसाय सञ्चालन गर्नको निम्ति होस्, चाहे बैंकहरुसँगको आर्थिक सामाजिक सांस्कृतिक सम्बन्धहरुसँग सबैमा त्यो कुराहरु हुन्छ र यो बीचमा यो 7 वर्षको बीचमा कुनै भवितव्य भएमा पनि त्यो व्यवस्थालाई पनि परिचय पत्र मार्फत र अङ्गीकृत नागरिकता प्राप्त गर्ने गरिकन ढोका खोलेर हामीले चाहिँ यो व्यवस्थापन गरेका छौं। त्यसकारणले गर्दाखेरि अहिले जुन लाखौं युवाहरू जुन कि जन्मसिद्धबाट अनि अङ्गीकृतबाट चाहिँ जन्म भई अनि नागरिकता विहीनको अवस्था थियो, त्यो नागरिकता विहीनको अवस्था रहने छैन। नेपालमा नागरिकता विहीन अवस्था कसैको पनि रहने छैन र हामी चाहन्छौं सहज र सरल रूपमा नागरिक पाउनु पर्ने नेपालीले पाउने छन्
र कुनै पनि विदेशीले कुनै पनि हालतमा नागरिकता पाउने स्थिति हुँदैन र कुनै पनि देशले आफ्नो राष्ट्रिय हित, भौगोलिक अखण्डता, सार्वभौमिकतालाई हेरिकन अनि चाहिँ नागरिकता कानुन बनाएको हुन्छ। तर यहाँ उपेन्द्र यादव, राजेन्द्र महतोले त यो त राष्ट्रियतामाथिको नै एउटा तराईको सामाजिक सांस्कृतिक परिवारभित्रको राष्ट्रियतामा खलल पुर्याउने काम भयो भने नि त। यो सरासर गलत हो। किन गलत हो भने तपाईँले तराईको सामाजिक परिवेश, सांस्कृतिक परिचय बेस पनि थाहा छ? हो, थाहा छ। जस्तै हामी ऐतिहासिक कालकै कुरा गर्ने हो भने एकतिर सीतालाई हामीले चाहिँ अहिलेको हिसाबले भन्दा भारतमा दिएर पठायौँ। दक्षिणको कुरा गर्ने हो भने, उत्तरको ऐतिहासिक कालकै कुरा गर्ने हो भने भृगुटीलाई हामीले दिएर पठायौँ। भृगुटीलाई पनि दिएर पठायौँ। अहिले नेपालमा भारतबाट पनि विवाह गर्ने प्रचलन छ, चाइनाबाट पनि विवाह गर्ने प्रचलन छ र 50औं लाख युवाहरू चाहिँ संसारका विभिन्न मुलुकमा गएका छन् र विभिन्न मुलुकबाट चाहिँ नेपालमा चाहिँ विवाह गरेर अनि नेपालको नागरिकता पाऊँ भनेर चाहिँ आएको एउटा स्थिति हो। त हामी कुनै देशप्रति, कुनै समाजप्रति, कुनै भूगोलप्रति, कुनै समुदायप्रति लक्षित गरेर कुनै देशको कानुन बन्दैन। त्यो राष्ट्रको हितमा बन्ने हो। त्यसकारणले हाम्रै चेली भारतमा विवाह गरेर जाँदा 7 वर्षसम्म केही पनि पाउँदैन। 7 वर्षपछि मात्रै प्रक्रिया हुन्छ। त्यो कानुनी व्यवस्था हो, भारतको कानुनी व्यवस्था हो। नेपालको कानुनी व्यवस्थामा हामीले केही परिवर्तन गरेका छौँ, जहाँसम्म बेटी रोटीको सम्बन्ध भनेको बराबरको सम्बन्ध हो। बुहारीलाई जसरी चिन्ता छ त्यस्तै आफ्नो छोरीको पनि चिन्ता हुन्छ। त्यसकारणले हामीले हाम्रो देशको आवश्यकता, हाम्रो देशको भौगोलिक विविधता, त्यसपश्चात हाम्रा छिमेकीहरूको जुन स्थिति, त्यो सबैलाई हेरेर अहिलेको निर्णय गरिएको हो। भनेपछि यो भारतसँगको एक प्रकारको सहमति, छलफल गरेरै यो अहिलेको नयाँ प्रावधान ल्याउन लागि नेपालको कानुन बनाउनको निम्ति भारतसँग सल्लाह गर्नुपर्ने के आवश्यकता पर्छ? केही आवश्यकता छैन। टाउको दुखाइको भारतलाई विषयवस्तु नै बन्ने होइन, किनभने नेपालको कानुन बनाउँदैछ र भारतले आज होइन, आजभन्दा 65 वर्ष अगाडि भारतले जुन कानुन बनाएर लागू गर्दैछ त्यही कुरालाई पनि लिने हो भने भारतमा 7 वर्ष छ। भारतमा आधार कार्ड छ। हामीले चाहिँ नागरिकताको हिसाबले अङ्गीकृत नागरिकता भन्यौँ र उहाँहरूले आधार कार्ड चलाए जस्तै हामीले के भन्यौँ भन्दाखेरि आवासीय अनुमति पत्र दिन्छौँ भन्यौँ। कहाँनिर फरक भयो? कहाँनिर अन्याय भयो? यदि यही कुरा चाहिँ उठाउने हो भने मैले आजै मात्रै हेरेँ, भारतमा नेपालबाट गएका चेलीहरू रासन कार्ड लिएको भरमा मात्रै भोटर लिस्टमा राख्न पाइँदैन भनेर भोटर लिस्ट पनि कटाउन थालेको छ। यो मैले भने होइन, अहिलेको चुनावको निम्ति भारतबाट जारी भएको र भारतीय मिडियाहरूले नै राखेको कुरा हो। कहीँ कसैले चुइक बोल्नुहुन्छ, किनभने त्यो भारतको आन्तरिक मामला हो। यो हाम्रो देशको कानुन बनाउने कुरा हाम्रो देशको आन्तरिक मामला हो। त्यस कारणले गर्दाखेरि हामीले एक किसिमको समानता पनि खोज्छौँ। तर 65 वर्ष यता चाहिँ सम्म चाहिँ किन खोजिएन त भारतसँग समानताका कुराहरूमा, राष्ट्रियताका कुराहरूमा?
जबकि भारतले हामीलाई सधैँ असमान व्यवहार गरिरहेको छ। अहिले आएर मात्र किन यो कुरा उठ्यो? अहिले आएर होइन, जनताको संविधान सभाबाट कहिले बन्यो? पहिलोचोटि 2072 बन्यो। त्यसमै 72 अगाडिका संविधानहरू नेपालले बनाएको थिएन, भारतले बनाइदिएको थियो, अथवा भारतको केही न केही भूमिका नेपालको थियो। संविधान भारतले बनाउने होइन, विगतमा पनि बनाएको होइन। कति राम्रो बनायो, कति नराम्रो बनायो, हामीले नै बनायौँ। तर संविधान समय अनुकूल परिमार्जित हुन्छ, संशोधन हुन्छ, नयाँ व्यवस्थाहरू आउँछन्, कतिपय त्यहाँ रहेका संवैधानिक व्यवस्थाहरू समाप्त भएर जान्छ। थिएन, राजतन्त्र समाप्त गरेनौँ र हामीसँग त संघीयता थिएन, हामीले संघीयता ल्यायौँ। एक समयमा धर्मनिरपेक्षता थिएन, धर्मनिरपेक्षता ल्यायौँ। त नयाँ कुरा जब लिएर आएको हुन्छौँ, त्यो नयाँ कुरालाई पनि व्यवस्थापन हुँदै पनि जाने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हामी भौगोलिक अखण्डताको बारेमा पनि त्यतिकै चिन्तित छौँ, सार्वभौमिकताको रक्षाको निम्ति पनि हामी त्यति नै चिन्तित छौँ, राष्ट्रिय एकताको निम्ति पनि त्यति नै चिन्तित छौँ, र हाम्रो नेपाली समृद्ध पनि हामी चाहन्छौँ, र सुखी पनि चाहन्छौँ, र सुखीभित्र खुसी पनि चाहन्छौँ। त्यस कारणले गर्दाखेरि कतिपयलाई लाग्न सक्छ यो संविधान जारी हुने बेलामै यही संविधान कतिले चाहिँ आगो लगाएको होइन, च्यातेको होइन, कालो दिवस मनाएको होइन। तर अब यही संविधानको आधार मानेर अहिले जनप्रतिनिधि हुनुभएको छ। अझै यो संविधानलाई परिष्कृत परिमार्जित गर्दै पनि हामी जान्छौँ। त्यो अनुसार ऐन कानुनलाई परिष्कृत परिमार्जित गर्दै जान्छौँ। बाजेले लङ्गौटी लगाएका थिए, बाजेले चाहिँ बटन भएको लुगा लगाएका थिएन, बाजेले मोबाइल बोकेका थिएन, अनि चाहिँ हाम्रा बाजेले चाहिँ प्लेन चढेका थिएन। त्यसकारण अब हामी प्यान्ट पनि नलाउने, हामीले चाहिँ मोबाइल पनि नबोक्ने, हामी प्लेन पनि नचढ्ने। नयाँ कुरा चाहिँ हामी गतिशील हौँ। त्यसकारण त्यो गतिशीलताभित्र हामी नयाँ कुरा जुन आफ्नो हितमा, राष्ट्रको हितमा, समाजको हितमा र त्यसलाई अग्रगमन दिने गरिकन हुन्छ, त्यसलाई स्वीकारेरै हामी अगाडि बढिरहेका हुन्छौँ। त्यसमै यो मधेसवादी दलहरूले चाहिँ अब यो नागरिकता प्रावधानले चाहिँ राष्ट्रियता अखण्डतामाथि नै समस्या भयो किन भने त? अब उहाँहरूले के सोचेर भन्नुभयो मलाई थाहा छैन। तर केहीले चाहिँ नाङ्गो नाच देखाए। अस्ति चाहिँ सदनमा पनि बोलेर देखाए, बाहिर पनि देखाए। अन्य संसारका देशमा हुँदैन। म यो देशलाई बर्बाद गरिदिन्छु, यो देशलाई टुक्रा टुक्रा बनाइदिन्छु। अनि आफ्नो भूमिको कुरा गर्दा छिमेकीको भूमि हामी बरु मिच्या छौँ, हाम्रो भूमि अरूले मिच्या छैन। आँखामा पट्टी बाँधेर दिमाग पनि अरूको गुलाम भएर बोल्ने चाहिँ पनि केही छ। त्यसकारण त्यही कुरा प्रमुख होइन। त्यसकारणले गर्दा त्यो आएको व्यक्तिबीचको विचार हो। त्यसकारणले समग्रमा जुन राष्ट्रको हितमा जनताको द्वारा जनप्रतिनिधिले बनाउने, जनताको निम्ति बनाउने प्रजातान्त्रिक प्रक्रिया मार्फत जुन परिवर्तनलाई अँगालेर लिएर जाने हो, त्यसलाई चाहिँ हामीले रोक्ने कोसिस गऱ्यौँ, त्यसलाई बिथोल्ने कोसिस गऱ्यौँ, त्यसलाई समाप्त गर्ने कोसिस गऱ्यौँ भने अनि त्यो जनमतको विरोधमा हुन्छ, त्यो न्यायको विरोधमा हुन्छ,
त्यो समानताको विरोधमा हुन्छ, त्यो राष्ट्रिय अहितमा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सन्तुलित तरिकाले समस्या पनि नआउने गरिकन चाहिँ अहिलेको विधेयकमा आएको छ। अब माइन्डसेट भनेको कुरा एउटा हुन्छ क्या, माइन्डसेट भनेको कुरा एउटा हुन्छ, तर माइन्डसेट भनेको त कम्प्युटरमा चाहिँ गुगलमा सेट गरिएको कुरा हो नि। मानिसको दिमाग त गुगलभन्दा बढी चल्छ नि त, नयाँ कुरा निकाल्छ। यो गुगल पनि त मान्छेले नै बनाएको हो नि, यसलाई परिष्कृत पनि त मान्छेले नै गरिरहेको हुन्छ नि। प्रविधि त मान्छेले नै बनाएको हो नि, मानिसको लागि हो नि, परिवर्तनको निम्ति हो। त परिवर्तनलाई हामीले नस्वीकार गरेर अनि पुरानो माइन्डसेट जे छ त्यसलाई कहिले पनि कुनै पनि हालतमा चलाउनु हुन्न भन्ने मान्यतामा भयौँ भने हामी के हुन्छौँ? परिवर्तनकारी हुँदैन, यथास्थितिवादी हुन्छ। यथास्थितिवादले रुङ्ने काम मात्रै गर्छ, अगाडि बढ्ने काम गर्दैन। त्यसकारण हामी अगाडि बढ्नको निम्ति नै अगाडि यो नयाँ प्रावधानहरू लिएर आएका। भनेपछि अहिलेको यो प्रावधानले तराईमा रहेको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक र भारतसँगको सम्बन्धमा कुनै पनि असर पर्दैन। पर्ने गरी ल्याएकै होइन, अझै राम्रो गर्नको निम्ति ल्याएको। र भारतले टाउको दुखाउनु पर्ने विषय नै होइन, किनभने उसको एजेन्डा पनि होइन। र अर्को कुरा, उनीहरूले त आफ्नो देशमा लागू गरिरहेकै कुरा परे नि। आजदेखि होइन, 65 वर्ष अगाडिदेखि लागू गरेको कुरा परे। त्यसकारण हामी अलि पछि मात्रै त्यो बाटोमा हिँड्दैछौँ, जुन बाटोमा दुनियाँ अरू कहाँ हिँडिसके, हामी पछि पर्यौँ। त्यसो त 65 वर्षसम्म चाहिँ भारतीय नागरिकलाई नेपाली हुन दिएर यो प्रावधान अहिले ल्याइयो पनि भन्छन् नि। विगतमा चाहिँ केही कमजोरीहरू भएका छन्, वा केही गलत बाटोहरू पनि प्रयोग भएका छन्। त्यसकारण अब घरमा मुसाले चाहिँ प्वाल पार्यो भने त्यो प्वाल टाल्नु हुँदैन भन्ने मानसिकता बस्ने हो भने त त्यो मुसा आउने प्वालबाट त सर्प पनि आउँछ, के आउँछ। त्यस कारणले गर्दाखेरि मान्छेले घरभित्र बस्दा त सुरक्षित हुन चाहन्छन् भने मुलुकका जनतालाई सुरक्षा दिने कुरा, राष्ट्रलाई सुरक्षा दिने कुरा र राष्ट्रको भौगोलिक अखण्डतालाई सुरक्षा दिने कुरा त आवश्यक हुँदैन र? यदि आवश्यक नहुने भएको भए सीमाको संरक्षण गर्न चाहिँ त्यत्रो लगानी गरेर खर्च गर्नु पर्दैन थियो नि त। वा सुरक्षाका अङ्गहरू देशव्यापी रूपमा त्यति आवश्यकता हुने थिएन, प्रशासनिक अङ्गहरू त्यति धेरै आवश्यकता हुने थिएन, किनभने आवश्यकताले नै हो नि समस्या जहाँनिर आउँछ समाधानको उपाय पनि त्यही सँगसँगै लिएर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाललाई सुरक्षित बनाउन, समृद्ध बनाउन, अझै व्यवस्थित गर्न, अगाडि बढाउन, सुखी बनाउन, खुसी बनाउनकै लागि चाहिँ हामी तर यहाँ अलिकति सरकारले अहिले पछिल्लो यो 2-4 साता यता चाहिँ हतारमा यो प्रावधान ल्यायो। याभन्दा अगाडि अब 72 सालदेखि 77 सालमा आइपुग्दा चाइचुई पनि थिएन, यो त्यतिकै थन्किएर बसिएको थियो। यति बेलै पनि हाम्रो भारतसँगको चाहिँ एउटा सीमा अतिक्रमणले गर्दाखेरि चाहिँ अन्तर्द्वन्द्व बढिरहेको अवस्था, भारतसँगको हाम्रो सम्बन्धमा चाहिँ एउटा तिक्तता बढिरहेको अवस्थामा अब नागरिकताको प्रावधान ल्याउँदाखेरि यसमा केही असन्तुष्टिहरू अरू व्यक्त हुन्छन्। भोलि गएर हाम्रो राष्ट्रियतामाथि विदेशी हस्तक्षेप पनि हुनसक्छ भन्छन् नि, सत्य हो यो? सरासर गलत हो। डरले काम्नेहरूलाई भन्नु केही पनि छैन। नेपालीहरू कायर छैन, कायरता देखाउँदैन। र जहाँसम्म हतारमा ल्याइयो भने संविधान जारी भए पश्चात निर्वाचित पहिलो सरकार हो यो, र पहिलो सरकारले
सरकार बन्न साथ नागरिकता विधेयक लगायत सैकौं विधेयकहरू ल्याए। अहिले ल्याएको हो। 2 वर्ष अगाडिदेखि त समितिमा छलफल थियो। यो विधेयक त 75 सालमै आएको हो नि। 74 को अन्तिममा सरकार बनेको, 75 को सुरुमै यो विधेयक आएको। 2 वर्षसम्म छलफल हुँदा हतारमा हुन्छ। बरु ढिलो भएको दिनको कमसेकम 20-25 वटा नागरिकता नपाएर भौतारिनु परेका, तनावमा एक किसिमले दिमागै जाला जस्तो स्थितिमा रहेका युवा युवतीले हामीलाई चाहिँ फोन मार्फत भेटमा र कतिपय बेला त आक्रोश पनि पोखिरहेको स्थिति थियो। त्यो समस्यालाई पनि समाधान गर्नको निम्ति नै ल्याएको हो। अनि हतार भन्ने हो। कति वर्ष लाएर एउटा ऐन पास गर्नुपर्छ? निर्वाचित सरकारको चाहिँ 5 वर्ष कार्यकाल हुन्छ। 5 वर्षमा अहिले झन्नै यो 2.5 वर्ष बितिसक्यो। 2 वर्षदेखि यो ऐन त समितिमा छलफल हो, तर हतारमा ल्यायो भन्नेहरूलाई म भन्न चाहन्छु, कतिपय मान्य सदस्य त अन्तिम मिटिङमा आउने र चर्का कुरा गर्ने, छलफलमा भाग नलिने, सबै कुरा नबुझ्ने अनि माइन्डसेट अनुसार मेरो कुरा भएन भन्ने र असन्तुष्टि पोख्ने। जनप्रतिनिधि बनाएर पठाउँदा त जनताले संसदमा भएका हरेक विषयवस्तुहरूमा, अझै गम्भीर महत्त्वपूर्ण विषयहरूमा छलफलमा भाग लिनको निम्ति, आफ्नो तर्क राख्नको निम्ति पठाएको हो नि त। तर छलफल पनि भएन भनिन्छ नि। व्हिप जारी गर्नुभयो, काङ्ग्रेसले संविधान संशोधन गरेर लिएर आउँ पनि भन्यो, तपाईँले त्यो पनि सुनिरहेको छैन सरकारले। अहिले दम्ब पनि भयो कि सरकारको जस्तो पनि भयो कि? सरकारको कुनै दम्ब छैन। सरकारले आफूले पाएको जिम्मेवारी विधि र प्रक्रिया अनुसार चाहिँ गरे। संसारको कुन देशमा व्हिप हुँदैन? नेपाल पार्टी विहीन मुलुक हो। पार्टीले छलफल गर्दैन कि हामी निर्दलीयतामा गएको हो र? व्हिपको कुरा गर्ने हो भने कुन पार्टीमा व्हिप हुँदैन? तर नागरिकता ऐनमा व्हिप जारी भएको होइन। ऐन बनाउने बेलामा व्हिप जारी भएको होइन। सबै पार्टीले चाहिँ आफ्नो आफ्नो विचार राख्नुहुने, अनि सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टीले आफ्नो विचारै राख्न नपाउने विचारविहीन पार्टी हो। विचारविहीन जनप्रतिनिधि हो र? त्यस कारणले गर्दाखेरि यो भन्नेहरूको कुतर्कको पछि लाग्नु आवश्यक छैन। अब अहिले पछिल्लो समय राष्ट्रवाद भनिएको छ। राष्ट्रियताका नारा एकदमै चर्किरहेका छन्। त्यो चाहे त्यो सीमा सुरक्षाका विषयमा होस्, आत्मनिर्भरताका कुरामा अलिकति हामीले उग्र राष्ट्रवादतर्फ हामी लम्किरहेको पनि हो कि? हामी कहाँनिर उग्र राष्ट्रवाद भयौँ? आफ्नो भूमिको रक्षा गर्दा अरूले उग्रताको कुरा उठाउनु, अर्काले गालामा पड्काएको पर्काए गर्नु, मेरो गाला नपर्काऊ भन्न पनि नसक्नु, त्यो भनेको कायरता हो। त्यस कारणले गर्दाखेरि हामी त्यो कायरता स्वीकार गर्दैनौँ कहिले पनि। अर्को कुरा, आफूले न्यायको कुरा गर्दा अरूले अन्यायको कुरा यदि गर्छ भने अनि अरूको अन्यायको पछि पछि हस् हजुर भनेर उही जङ्गबहादुरले यो लट्ठी के छ, मैले त बाङ्गो बाङ्गो देख्छु भनेपछि
होस् हजुर बाङ्गै छ, होइन एकछिनपछि होइन के बाङ्गो होइन रहेछ सोझो रहेछ भनेपछि हजुरको आँखाले सोझो देखेपछि सोझै हो। हामी त्यो ठाउँमा हौँ कि जनताको भावना, चाहना, राष्ट्रको आवश्यकता, परिस्थितिलाई लिएर हामी अगाडि बढ्छौँ। सधैँ रोएर अनि सधैँ गनगन गरेर, सधैँ अर्काको मुख ताकेर, अरूले मुखमा के हालिदिन्छन् विष हालिदियो भने पनि पिउनको निम्ति, अरूको विष पिउनको निम्ति हामी हस् हजुर भनेर विष पिउँदै बस्ने हो। यो त हामी आफैले यो परिस्थिति निम्त्याएको हो नि। 2040 सालदेखिको यतापट्टिको राजनीतिक घटनाक्रम हेरौँ न, हामीले कहिले स्थिर सरकार पायौँ, हामीले कहिले स्थायी शान्ति, स्थायी समृद्धि, विकासको कुरा गऱ्यौँ र खालि राजनीतिक खिचातानीमै हामी अल्झ्यौँ नि त। यसको फाइदा भारतले लिएको होइन, अरू देशले लिएका होइनन्। हो, हाम्रो कमजोरीको फाइदा लिए अनि सधैँ कमजोर बनिराख्ने, सधैँ अरूलाई फाइदा लिनलाई छुट दिने कि बलियो पनि हुने र अरूबाट आफू नहेपिने र आत्मनिर्णय सहित बढ्न सक्ने क्षमता पनि राख्ने। हामीले देख्यौँ हिजो हाम्रो मन्त्री परिषदमा छिमेकीको दूत बस्दैनथे, अहिले बस्छन्। हिजो उत्तरी पोस्टमा सिमाना थियो, चेकपोस्टहरू चाहिँ थिए, छिमेकीले राखेको थियो, अहिले हामी राखिदिएका छौँ। हामी सबल हुन चाहन्छौँ, हामी समृद्ध हुन चाहन्छौँ, हामी स्वतन्त्र मुलुक हौँ, हामी सार्वभौम मुलुक हौँ, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्न चाहन्छौँ। अनि यो चाहनु नाजायज हुन्छ कि हामी कसैको पाउ मलुवा हौँ, हामी कसैको निगाहमा बसे हौँ, हामी निगाहमा मात्रै बस्न चाहन्छौँ? को चाहन्छ? तर अरूलाई गाली गरेर आफ्नो राष्ट्रियता बलियो हुन्छ त? हामीले त आफ्नो पनि हेर्नु पर्यो नि, हाम्रो भौगोलिक धरातल पनि हेर्नु पर्यो। कसैलाई गाली गरिरहेको छैन, म कसैलाई गाली गरिरहेको छु। सडकमा भारत विरुद्ध नारा लगाएर चाहिँ अहिलेको यो समस्या समाधान हुन्छ कि कूटनीतिक वार्ता गर्नुपर्छ, त्यसको लागि सरकारले के पहल गर्यो अहिलेसम्म? काला पानीको सवालमा लिपुलेखको वार्ता गर्नुपर्छ। 1950 को असमान सन्धि खारेज हुनुपर्छ। नेपालको जुन मिचिएको भूमि, लुटिएको जुन भूमि हो, त्यो फिर्ता हुनुपर्छ, फिर्ता हुनुपर्छ। बोल्न नसक्ने कायरले अथवा अरूको दबाब सहन नसक्नेले चुप बस्ला, तर स्वाभिमानी नेपालीले आफ्नो कुरा राख्छ, सत्य कुरा राख्छ, प्रमाणको आधारमा राख्छ, न्यायचित कुरा राख्छ र नेपालबाट लिने मात्र होइन, नेपाललाई दिने पनि मित्रता पारस्परिक हितमा हुन्छ। ताली एक हातले बज्दैन, दुई हातले बज्छ। हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, ठुलासँग पनि भन्न चाहन्छौँ, सानालाई पनि भन्न चाहन्छौँ। हामी सानो भए पनि, भूगोलमा सानो भए पनि, जनसङ्ख्यामा हामी सानो भए पनि, आर्थिक रूपले हामी कमजोर भए पनि, हामी कुनै दिन कुनै देशको पराधीन भएनौँ, कुनै देशको गुलामी स्वीकारेनौँ, कसैसँग शिर निहुराएनौँ। हाम्रो इतिहास यही भन्छ। इतिहास यो भन्छ भने वर्तमानले के गर्छ? कि इतिहासलाई हामी समाप्त गरेर अनि वर्तमानमा हामी चाहिँ हस् हजुर भन्छौँ
कि हामी अरूको अहित गर्न पनि चाहन्नौँ, आफ्नो हित पनि छोड्न चाहन्नौँ। अहिलेको वर्तमान अवस्थामा नेपालको आवश्यकता के हो? राष्ट्रियताको सवाल हो कि आत्मनिर्भरताको सवाल हो? अब यहाँहरूले संसारको सबैभन्दा ठुलो मुलुक आर्थिक रूपले अमेरिका हो, जनसङ्ख्या पनि कम छैन, हतियार र प्रविधि पनि कम छैन, तर अलिकति संसारको अरू देशमा भयो भने अमेरिकाले राष्ट्रिय हित विपरीत हुन लाग्यो भने चर्को गरेर डन्डा हान्न पुगिहाल्छ। पुग्छ कि पुग्दैन? हामी हाम्रो राष्ट्रिय हित सोच्नु पर्दैन? जतिसुकै समृद्ध भए पनि, जतिसुकै समृद्धि आए पनि राष्ट्रिय हित गौण हुँदैन, भौगोलिक अखण्डता गौण हुँदैन, राष्ट्रको सार्वभौमिकता गौण हुँदैन। त्यस कारणले गर्दाखेरि जुन कुरामा प्रश्नै उठाउन मिल्दैन त्यो कुरालाई हामीले चाहिँ प्रश्नवाचक चिन्ह राखेर अनि अरू कुरा चाहिँ खोज्नु चाहिँ जायज हुँदैन। त्यस कारणले समृद्धि एउटा पाटो हो, राष्ट्रिय हित, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सार्वभौम सत्ता अर्को विषय हो। त्यसकारण गरिबको इज्जत हुँदैन कि धनीको मात्रै इज्जत हुन्छ? त्यसकारण इज्जत सबैलाई चाहिन्छ, सम्मान सबैलाई चाहिन्छ। अब मुलुक कसरी अगाडि बढ्नुपर्छ त? मुलुक राष्ट्रिय हितको संरक्षण गर्दै, भौगोलिक अखण्डताको रक्षा गर्दै, सार्वभौमिकता माथि कुनै आँच नआउने गरिकन संयुक्त राष्ट्र सङ्घको पञ्चशीलको सिद्धान्त मान्दै सङ्घीय लोकतान्त्रिक विधि र प्रक्रिया छ, जुन जनताको जनप्रतिनिधिले बनाएको संविधान छ, संविधान अनुरूप र त्यो अनुसार बनेका ऐन कानुनलाई लिएर संविधान पनि समयानुकूल परिमार्जित गर्दै, ऐन कानुनहरू पनि समयानुकूल परिमार्जित गर्दै मुलुकलाई समृद्ध बनाउँदै दुनियाँको सामुन्नेमा पहिचान लिने गरिकन सुखी र खुसी नेपालीको नयाँ पहिचान दिने गरिकन हामी अहिलेका कार्यभार सम्हालेका जनताका जनप्रतिनिधि, जनताका भावना र चाहना जे छ त्यसलाई पुरा गर्नको निम्ति दत्तचित्त भएर लागेका छौँ, निरन्तर लाग्नेछौँ र समय अनुकूल परिणाम दिएर हामी हाम्रो गन्तव्यमा पुग्छौँ, पुर्याउँछौँ, यो विश्वास दिलाउँछ। अब अन्तिम एउटा प्रश्न हजुरलाई, विशेष गरेर अहिले पछिल्लो समय भारतसँगको जुन विवादहरूले गर्दा एक खालको आम जनमानसमा पनि 2072 सालको जस्तै फेरि पनि नाकाबन्दी लाग्ने हो कि अथवा दुई देशबीचको अन्तर्द्वन्द्वले हामीलाई अप्ठ्यारोमा पार्ने हो कि भन्ने एक खालको भ्रम अथवा आशंका पनि छ। अब यो विषयलाई हामीले कसरी समाधानतर्फ लिएर जान सक्छौँ? भारतसँग हामी कसरी प्रस्तुत हुँदाखेरि हाम्रो राष्ट्रिय अखण्डता पनि सुरक्षित हुन्छ र हाम्रो जनजीवन जनजीविकालाई पनि असर पर्दैन? हामी अन्तर्राष्ट्रिय कानुनहरू, भारतसँग समानताको आधारमा द्विपक्षीय सम्झौताहरू जुन भएका छन् त्यसमा परिमार्जित भएको आधारमा संयुक्त राष्ट्र सङ्घको मान्यताहरूसँग रहेर हामी तथ्य प्रमाणको आधारमा कुरा गरेर अनि हामी सबै कुरा वार्ताबाट समस्याहरूलाई समाधान गर्दै
विगतको मित्रताभन्दा अझै गाढा मित्रता हुने गरी, हामी मित्रता बिथोल्ने गरी होइन, मित्रता हुने गरी अगाडि बढ्न चाहन्छौँ। भारतले पनि त्यो सोच्ला भन्ने लागेको छ। बिना आधार, बिना प्रमाण, बिना ऐतिहासिक तथ्यहरूको आधारमा हामी बोल्दैनौँ। हामी अन्याय चाहन्नौँ र हामी कसैबाट अफेलित हुन पनि चाहन्नौँ र कसैलाई हामी अफेल्न गर्न पनि चाहँदैनौँ। त्यसकारणले बुद्ध जन्मेको देश शान्तिको देश हो। हामी दुई जीवले कुरा गर्दैनौँ कि नेपालमा आउँदा बुद्ध नेपालमा जन्मेको, विदेशमा जाँदा बुद्ध भारतमा जन्मेको, दुई जीवले कुरा पनि गर्दैनौँ। जे तथ्य हो, जे सत्य हो त्यही कुरा चाहिँ भन्छौँ र वार्ताको टेबलमा पनि त्यही कुरा गर्छौँ र हामी द्विपक्षीय समाधान खोज्छौँ र त्यसले पनि पुगेन भने अनि अन्तर्राष्ट्रिय मञ्चहरू मार्फत पनि हामी न्याय निसाफ खोजेरै समस्यालाई समाधान गरेर दीर्घकालीन शान्ति र मैत्रीको पक्षमा नेपाल छ, रहन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढ्न चाहन्छौँ। हस्, समय दिनु, धन्यवाद यहाँलाई। हस् त, धन्यवाद।